ल हेर त तिमीहरूको आफ्नो बुक हेर्दै गर्दा युनिट 7 मा जाऊ त स्कुनेस कुटोसिस एन्ड मुभमेन्ट भनेको छ स्कुनेस कुटोसिस एन्ड मुभमेन्ट सबैभन्दा पहिला चाहिँ हरेक युनिट सुरु गर्नुपर्दाखेरि हामी कता जाँदैछौँ भन्ने कुरा बुझ्नुपर्छ है जस्तो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा के बुझेको थियो भने कुनै पनि डाटाको बिचको भ्यालु निकालेर कमेन्ट गर्न सिकेको थियो कि खास केन्द्रीय प्रवृत्तिको नाम भन्छ त्यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी मिन मेडियन मोड तिनीहरूलाई बढी फोकस गरिएको थियो अनि दोस्रो मेजर अफ डिस्पर्सन भनेको थियो नि डिस्पर्सनको मिनिङै के थियो भने डाटामा रहेको ग्यापको मेजर गर्थ्यौँ कि डाटामा भएका नम्बरहरू कति नजिक छन् कति टाढा छन् नजिक भएको डाटालाई राम्रो मान्थ्यौँ टाढा भएकोलाई अलि नराम्रो मान्थ्यौँ त्यसकारण हामीले त्यही फ्रेगमेन्टेसन अर्थात् ग्याप मेजर गरौँ योभन्दा पहिला कति 4 वटा टुल्सहरू लगाएर रेन्ज क्वार्टाइल डेभिएसन मिन डेभिएसन र लरेन्ज कर्व यो 4 वटा टुल्स लगाएर हामीले मेजर अफ डिस्पर्सन पनि गरिसक्यौँ अब फेरि यहाँनिर स्कुनेस कुटोसिस एन्ड मुभमेन्ट भनेको छ यो मुभमेन्ट भनेको स्कुनेस र कुटोसिस निकाल्नको लागि सहयोग गर्ने टुल्स मात्र हो अब स्कुनेस र कुटोसिस भनेको के हो भन्ने कुरा बुझ्यौँ भने अनि बल्ल के टुल्सहरू छन् ती टुल्सहरू सम्झन मन लाग्छ कि त्यो स्ट्याटिस्टिकल ल्याङ्ग्वेज हो यो स्कुनेस र एन्ड कुटोसिस भनेको अब हाम्रो आफ्नै ल्याङ्ग्वेजमा बुझ्दै गर्दाखेरि स्कुनेस भनेको के हो भने कुनै पनि एउटा डाटा दियो भने स्ट्याटिस्टिकल्ली कुनै पनि डाटा दिएको खण्डमा त्यो डाटामा रहेको एभरेज भन्नाले हामी सुरुमा मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढाएका थियौँ एभरेज भनेको बिचतिरको भ्यालु सबैलाई मिल्ने साला खाला बिचतिरको भ्यालुलाई हामी एभरेज भन्छौँ त्यसो भने स्कुनेस भनेको के रहेछ भने त्यो एभरेजमा डिपेन्ड गरेको हुँदो रहेछ कि जुन कुनै डाटाको एभरेजबाट लेफ्टतिर डाटा बढी छ या राइटतिर बढी है अब यो त तुलनै हो कुनै पनि डाटा एभरेज डाटाबाट लेफ्टतिर बढी छ या राइटतिर बढी छ भन्ने कुरा हामी मेजर गर्नु पर्यो भने है बिचको भ्यालुबाट बिचको भन्नाले मिनलाई अर्थात् मेडियनलाई अर्थात् मोडलाई यिनीहरूलाई एभरेज भनिन्छ एभरेजबाट मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट केन्द्रीय प्रवृत्तिबाट एभरेजबाट डाटा लेफ्टतिर बढी हो या राइटतिर बढी हो त्यसलाई हामी यदि मेजर गर्नु पर्यो भने त्यो मेजरमेन्टलाई हामी स्कुनेस भन्छौँ कुनै पनि डाटाको एभरेजबाट डाटा लेफ्टतिर या राइटतिर बढी छ भनेर हामी मेजर गर्नु पर्यो भने त्यसलाई हामी कुटोसिस भन्ने वर्ड छ नि त्यो बिचको जुन एभरेज हो एभरेज कहिले अलि ठुलो एभरेज हुन्छ कहिले अलि सानो एभरेज हुन्छ कहिले बिचको अर्थात् मिडियम एभरेज हुन्छ एभरेज नै कत्रो छ त जस्तो स्कुनेस भनेको त के रहेछ डाटा लेफ्टतिर या राइटतिरको बढी छ भन्ने मेजर गर्छ अब त्यो मेजर गर्दै गर्दाखेरि एभरेजै सानो रहेछ र राइटतिर बढी रहेछ भने अर्थ भएन एभरेज चाहिँ धेरै ठुलो रहेछ र लेफ्टतिर बढी रहेछ भने पनि अर्थ भएन त्यसकारण अब त्यसमा बिचको एभरेज नै कत्रो छ त धेरै ठुलो छ अथवा धेरै सानो छ अथवा मिडियम साइजको छ भनेर कमेन्ट गर्नु पर्यो भने त्यसलाई हामी कुटोसिस भन्छौँ त्यसैले एभरेज जस्तो हाई पिक अर्थात् लो पिक अर्थात् मिडियम पिक भन्छ कि कति ठुलो छ त एभरेज धेरै ठुलो भएको बेला हाई पिक भन्छौँ अर्थात् त्यसलाई अब यसको ल्याङ्ग्वेज फरक छन् हामी त्यो कुटोसिस पढ्ने बेलामा नि 3टा वर्डहरू सम्झेर जाउँला त्यसलाई हामी ल्याप्टोक्युटिभ प्लेटोक्युटिभ मेसोक्युटिभ भनेर भन्छौँ त्यो कुटोसिसको पार्ट भयो अब मुभमेन्ट्स भनेको स्कुनेस र कुटोसिस दुईटै निकाल्नको लागि चाहिने टुल्स मात्र हो त्यसैले यसमा यो 3वटा वर्डहरू हाम्रो ल्याङ्ग्वेजमा बुझ्दै गर्दाखेरि स्कुनेसले के गर्दैछ बिचको आइटम अर्थात् एभरेजबाट डाटा राइटतिर बढी छ या लेफ्टतिर बढी छ भन्ने कुरा पत्ता लाग्छ कुटोसिसले त्यही बिचको एभरेज कति ठुलो छ या सानो छ अर्थात् ठिक्कको छ भन्ने कुरा मेजर गरिदिन्छ मुभमेन्टले स्कुनेस र कुटोसिस फाइन्ड आउट गर्नलाई सहयोग मात्र गर्छ भनेपछि यो 3वटा टपिक्स हामीले यो युनिटभित्र पढ्दैछौँ विशेष गरी स्कुनेस र कुटोसिस भनौँ न स्कुनेस र कुटोसिस हामी पढ्दैछौँ अब फेरि तिमीलाई अचम्म लाग्ला त्यो बिचको डाटा के बिचको एभरेजबाट डाटा लेफ्टतिर बढी या राइटतिर बढी हामीलाई किन चाहियो किन यस्तो पढ्नुपर्ने भन्ने दिमागमा आयो होला हैन अब कुनै एउटा रियल इक्जाम्पल लिएर गयौँ भने
बल्ल हामी यो ठिकै रहेछ भने जस्तो लाग्छ कि जस्तो हामी कुनै एउटा सामान्य इक्जाम्पल ल्याउँ न जस्तो स्क्युनेस हामी किन पढ्नु पर्यो त जस्तो यो भित्र जस्तो बिचको भ्यालु भन्दा राइटतिर डाटा बढी या लेफ्टतिर डाटा बढी भन्दै गर्दा ल मानव बाहुल्यमा भएका विभिन्न ब्याङ्कहरू मध्ये कुनै एउटा ब्याङ्कको त्यहाँ काम गर्ने कर्मचारीहरूको स्यालेरी हामीले लियौँ हामी स्यालेरीको लिँदै गर्दा जस्तो डाटा लियौँ भने मानव पिएनले को त्यहाँनिर कति 25,000 होला अनि त्यहाँभित्र काम गर्नेको कर्मश सानो लेभलदेखि ठुलो लेभलको स्यालेरीलाई हामी गएर डाटा लियौँ भने अब कुनै के होला खर्दार लेभल होला कुनै सुब्बा लेभल होला कुनै अफिसर लेभल होला कुनै अझ त्योभन्दा माथि होला अब म्यानेजिङ डाइरेक्टर होला अब त्यो आफ्नो आफ्नो लेभलको स्यालेरी दिँदै जाँदाखेरि मानव कसैको 35,000 छ अनि कसैको 40,000 छ राइट अब फेरि त्यहाँनिर भएको म्यानेजिङ डाइरेक्टरको अलि धेरै रहेछ मानव 1 लाख रहेछ अब यस्ता यी सहयोगीको सङ्ख्या अलि बढी हुन पनि सक्छ अर्थात् त्यहाँनिर करारको कर्मचारी राखेको रहेछ भने अझ थोरै पनि दिन सक्छ करारको कर्मचारी राख्दै गर्दाखेरि त्यसो भने अब यो एउटा डाटा हामीले सरसर्ती एउटा ब्याङ्कमा गएर धेरै कर्मचारी नभएको ब्याङ्कको डाटा लियौँ डाटा लिँदै गर्दाखेरि अब बिचको भ्यालु भनेर केलाई मान्ने त नि यहाँनिर हेर न हामी युनिट 3 मा के पढेका थियौँ भने मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेका थियौँ अब मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा अब मिन मेडियन र मोड यिनीहरूलाई हामी एभरेज भन्छौँ अब यो डाटाको सामान्यतया मिन निकाल्ने हो भने मिन कति ठुलो छ या कति सानो छ भनेर भन्नको लागि हामी त्यो कुटोसिसले मेजर गर्छौँ तर अब यहाँ हेर्दै गर्दाखेरि त्यो मिन भन्दा राइटतिर डाटा बढी कि लेफ्टतिर डाटा बढी भनेर त यहाँ सामान्य मेजर गर्न सकिहाल्यो ल जोसँग तिम्रो क्यालकुलेटर छ नि यो समेसन एक्स बाई एन गरेर यसको मिन कति होला अब त मिन निकाल्न हामी सक्ने भएका छौँ जस्तो यहाँ एन भनेको 1 2 3 4 5 6 एन भनेको 6 छ समेसन एक्स भनेको कति होला यो जम्मैलाई प्लस गरेर त एकपल्ट किनभने यो सबैमा कतिवटा 4वटा जेरो त छँदैछन् होला हैन यो 3वटा जेरो सबैमा कमन रहेछ हो यो 3वटा जेरो सबैमा कमन छ 3वटा जेरो भन्दा अगाडिको प्लस गरेर अनि 3वटा जेरो लगाइदिनु 20 25 25 35 40 र 100 कति आउँछ होला ल त भन त 2,45,000 2,45,000 2,39,000 45,000 हजुर ल यति आउँदो रहेछ अब यहाँबाट मिन कति होला मिन एक्स बार भनेको त समेसन एक्स बाई एन हो नि जस्तो 245,000 अपन 6 हो नि ल यसलाई पनि क्यालकुलेटर हान त कति आउँछ 40,833.33 अलि फेरि एकचोटि भन्नु त स्पष्ट सुनिएन 40,833.33 अनि जो बोलेको छौ नि अलि काटिएर आयो के अर्को एकजना बोल्दै होला 40,833.33 ल 40,833.33 ल हेर है अब यसमा यसो हेर्दै गर्दाखेरि नि यहाँ त विभिन्न धेरै कर्मचारीहरू थिए धेरै कर्मचारी मध्ये यो बिचतिर कुन पर्छ भन्दै गर्दाखेरि 40,833 भन्ने निकाल्यौ नि तिमीहरू यो 40,833 भनेको त अब यतातिर पर्यो होला हेर यहाँनिर पर्यो कि परेन यो सबै 40 भन्दा त तल स्यालेरी खानेको सङ्ख्या हेरेर त कति धेरै रहेछ अनि एकजनाले मात्र बढी खाँदो रहेछ नि त त्यहाँनिर स्यालेरी मैले अब स्क्युनेसले के मेजर गर्छ भने यो बिचको भाग कहाँनिर पर्यो त बिचको भनेपछि यहाँ त मिन भनेको बिचको सालाखाला सबैलाई मिल्ने बिचको भ्यालु भनिन्छ तर यहाँ हेर्दा के भयो र त 40,833 रुपियाँ सबैले यहाँ भएका काम गर्नेले सालाखाला 40,833 रुपियाँ खान्छ भन्ने एन्सर निकालिदियो अहिले अब 40,000 भन्दा तल खानेको सङ्ख्या हेरेर त यहाँ 1 2 3 4 5 5जना यतापट्टि छ एकजना मात्र यतापट्टि छ
यो भनेपछि अब डाटा यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट लेफ्टतिर बढी देखियो कि राइटतिर बढी देखियो हेर्दै तिमीहरू भन्न सक्छौ लेफ्टतिर बढी देखियो नि अब हामी के अनुमान गर्न सक्छौँ भने नि कुनै पनि संस्थामा धेरै ठुलो इनइक्वालिटी रहेछ अथवा इनइक्वालिटी भनेको धेरै ठुलो विभेद रहेछ भने त्यो संस्थाका कर्मचारीहरू त्यति मन खुलेर काम गरेका हुँदैनन् भन्ने मान्यता हुन्छ कि त्यसकारण अब डाटामा के आउनुपर्छ यो लेफ्टतिर बढी भएको डाटालाई यहाँ नराम्रो मानिन्छ राइटतिर बढी भएको डाटालाई बरु राम्रो मानिन्छ है अब लेफ्टतिर डाटा बढी छ भनेको हाम्रो ल्याङ्ग्वेजमा नेगेटिभली स्क्युड भनिन्छ क्या यो स्क्युनेस भन्ने के मेजर गर्ने बिचको आइटमबाट लेफ्टतिर डाटा बढी छ या राइटतिर बढी छ भन्ने नै मेजर गर्ने हो यो मेजर गर्ने विभिन्न टुल्सहरू छन् हामी आत्तिनु पर्दैन तर अब यदि लेफ्टतिर डाटा बढी छ भनेपछि त अब यहाँ थोरै स्यालेरी खानेको सङ्ख्या बढी भएको संस्था राम्रो होइन भन्न त सकिन्छ नि हाम्रो थोरै स्यालेरी खाने सङ्ख्या कर्मचारीको सङ्ख्या बढी भएको संस्था त्यति राम्रो तरिकाले अगाडि बढेको हुँदैन भन्ने कन्क्लुजन हो कि हाम्रो त्यसो भने नेगेटिभली स्क्युड यसलाई नेगेटिभली लेफ्टतिर डाटा बढी छ भने नेगेटिभली स्क्युड यस्तै राइटतिर डाटा बढी छ भएको कुनै आयो भने त्यसलाई पोजिटिभली स्क्युड भनिन्छ है अब लेफ्टतिर डाटा बढी भएको मैले भर्खरै कन्सिडर गरेँ त्यही भएर अब 20,000 खाने पनि त्यही छ 1 लाख खाने पनि त्यही छ बिचरा त्यो 20,000 खानेले अब मेरो स्यालेरी अलिक बढी भएको भयो भन्ने त भइहाल्छ त्यस कारण उसलाई कता कता खच्किरहेको हुन्छ त्यस कारण थोरै स्यालेरी खानेको कामदारको सङ्ख्या बढी भएको संस्था राम्रो तरिकाले जति पर्फर्मेन्स हुनुपर्ने हो त्यति पर्फर्मेन्स हुँदैन भन्ने हाम्रो एनालाइसिस अनुसार यसमा के हुनु पर्यो भने अब नेगेटिभली स्क्युड भनेर नेगेटिभली स्क्युडको मिनिङ बुझ है कुनै पनि डाटामा बिचको आइटमभन्दा लेफ्टतिर डाटा बढी छ भनेपछि अब सानो भ्यालु भएको डाटा बढी छ भने त्यसलाई नेगेटिभली स्क्युड भनिन्छ त्यही भएर अब हामी यो युनिटमा नेगेटिभली स्क्युड भन्ने देख्यौँ भने त्यसलाई अलि नराम्रो मान्ने चलन छ यदि यसैमा डाटा राइटतिर बढी रहेछ भने त्यसलाई हामी पोजिटिभली स्क्युड भन्छौँ अनि यदि नेगेटिभ र पोजिटिभ नभइकन जेरो नि त हुनसक्छ कहिलेकाहीँ लेफ्टतिर र राइटतिर बराबर छ भने त्यति बेला देयर इज नो स्क्युनेस देयर इज अ सिमेट्रिकल डिस्ट्रिब्युसन इन द गिभन डाटा भन्न सक्छौँ है स्क्युनेस भएन भने त्यसको उल्टो पार्ट भनेको के रहेछ सिमेट्रिकल भनेर भन्छौँ स्क्युनेस भने के रहेछ डाटा लेफ्टतिर बढी छ या राइटतिर बढी छ लेफ्टतिर बढी भए नेगेटिभ स्क्युनेस हुँदो रहेछ र राइटतिर बढी भए पोजिटिभ स्क्युनेस हुँदो रहेछ लेफ्टतिर र राइटतिर बराबर भइदियो भने यदि यो डाटा र यो डाटा बराबर भइदियो भने हामीले के गर्ने यसलाई सिमेट्रिकल भन्छौँ अब यही कुरा मैले बुकमा भएका केही पार्टहरू क्रप गरेर यहाँ ल्याएर हामी हेर्छौँ वास्तवमा यसको मिनिङ बुझाउनलाई मैले यस्तो इक्जाम्पल कन्सिडर गरेको थिएँ स्क्युनेस भनेको के रहेछ त भने यदि एभरेजबाट डाटा लेफ्टतिर बढी भयो भने त्यसलाई पोजिटिभ स्क्युनेस र डाटा राइटतिर बढी रहेछ भने डाटा लेफ्टतिर बढी रहेछ भने नेगेटिभ स्क्युनेस डाटा राइटतिर बढी रहेछ भने पोजिटिभ स्क्युनेस र बराबर रहेछ भने देयर इज नो स्क्युनेस द्याट इज सिमेट्रिकल राइट अब हामीले इक्जाममा सोध्दै गर्दा विच डाटा इज मोर सिमेट्रिकल भन्छ कि हामीले त्यसो भने कुन डाटाको स्क्युनेस जेरोसँग नजिक छ भनेको भन्ने बुझ्नु यदि स्क्युनेस निकाल्दै गर्दा जेरो आयो भने त्यसलाई हामी सिमेट्रिकल भन्छौँ त्यो लेफ्टतिर र राइटतिर बराबर छ भन्ने हुन्छ स्क्युनेस निकाल्दै गर्दा नेगेटिभ आयो भने नेगेटिभली स्क्युड हुन्छ पोजिटिभ आयो भने पोजिटिभली स्क्युड हुन्छ तर त्यसलाई बुझ्ने बेला हामीले कसरी बुझ्छौँ नेगेटिभली स्क्युड आयो भने ओ त्यहाँ त बिचको नम्बरभन्दा लेफ्टतिर डाटा बढी छ नि भन्ने बुझ्नुपर्छ है त्यही भएर अब हामीलाई स्ट्याटिस्टिकल्ली स्क्युनेसै भन्छौँ हामीले आफ्नो व्यवहारमा बुझ्दै गर्दाखेरि बिचको भ्यालुबाट लेफ्टतिर डाटा बढी छ या बिचको भ्यालुबाट राइटतिरको डाटा बढी छ भन्ने कुरा बुझ्छौँ अनि स्क्युनेस नै जेरो रहेछ भने दुवैतिर बराबर छ भन्ने बुझ्छौँ है त्यसैले अब यो स्क्युनेसको सामान्य मिनिङ यदि बुझ्यौ भने अब हाम्रो बुकले कसरी डिफाइन गरेको छ भन्ने कुरातिर जाउँ हामीले लास्टमा त फेरि बुकबाटै हेर्छौँ त्यसकारण अब बुकले स्क्युनेसलाई कसरी डिफाइन गर्यो त
ल यसमा मैले थोरै पार्ट प्रयोग गरेर लिएर आएको छु हेर त। यो थोरै पार्टमा के भनेको रहेछ भने सुरुमा इन्ट्रोडक्सन दिएको छ। तिमीहरूको साथमा बुक छ भने बुकबाट हेर है। ल हेर इन्ट्रोडक्सनमा द मेजर अफ सेन्ट्रल टेन्डेन्सी आर कनेक्टेड विथ अब्टेनिङ द भ्यालु lying at the center of the distribution of the data, around which most of the data are clustered. The measure of dispersion tells us how spreads out the item are around the average value, but the measure of skewness tells us whether the dispersed item around the average value are symmetrically dispersed or not. ल अब यसले कस्तो ल्याङ्ग्वेज बनाएर भनिदियो भने अघि हामीले बुझ्नुपर्ने जे हो हामीले त्योभन्दा फरक बुझ्नु पर्दैन। यसले के भन्छ भने यो स्प्रेड्स भनेको के हो त? अब फराकिलोपन, यो लेफ्टतिर स्प्रेड भएको छ कि राइटतिर स्प्रेड भनेपछि यो तन्किने, यो लेफ्टतिर डाटा तन्केको छ अथवा राइटतिर डाटा तन्केको छ भन्ने कुरालाई कहाँबाट भन्दाखेरि एभरेज भन्ने वर्ड ल्याएको छ नि। एभरेज भ्यालु भनेको मिन, मेडियन, मोड, विशेष गरी हामीले मिनलाई बढी आधार मान्छौँ। अनि मिनबाट डाटा कतातिर डिस्पर्सन भएको छ त? डिस्पर्सन भनेको त अब तन्किनु हो नि, फराकिलोपन हो नि। त्यसो भने अब यसलाई लेफ्टतिर बढी छ या राइटतिर बढी छ? अब मेजर अफ स्क्युनेस टेल्स अस वेदर द डिस्पर्स भनेको अब त्यो तन्किनु भनौँ, त्यसलाई अलि लामो अर्थात् फराकिलोपन आइटम अराउन्ड द एभरेज भ्यालु आर सिमेट्रिकली डिस्पर्स अर नट। सिमेट्रिकली डिस्पर्स भन्नाले लेफ्टतिर राइटतिर बराबर जस्तो फिगरमा हेऱ्यो भने ल मिन बिचमा रहेछ, मानौ यो बिचको पार्ट मिन हो, यसको राइटतिर पनि डाटा त्यति नै छ, लेफ्टतिर पनि डाटा त्यति नै छ भने अब यसलाई लर यदि ग्राफमा राख्यो भने यो बेल सेप आउँछ, बेल सेप आउँछ अरे। यसरी बढ्दै गएको छ, यसरी घट्दै आएको छ। यति बेला यदि मिनबाट राइटतिर पनि लेफ्टतिर पनि डाटा बराबर भएको केसमा त्यो डाटाको मिनसँग है हामी अब निकाल्यौँ भने मिनसँग मेडियनसँग मोड बराबर आउँछ। यदि कुनै पनि एउटा डाटाको मिन, मेडियन र मोड निकाल्यौँ, त्यो डाटाको मिन, मेडियन र मोड बराबर छ भने के हुँदो रहेछ? बिचको भ्यालु भनेपछि मिनबाट त्यो डाटा राइटतिर र लेफ्टतिर बराबर हुँदो रहेछ। यो बिचमा मिन छ भने यो मिनबाट लेफ्टतिर पनि राइटतिर पनि डाटा बराबर हुन्छ भन्ने कुरा बुझ्नु है। डाटा लेफ्टतिर र राइटतिर बराबर छ भनेपछि यस्तो केसमा सिमेट्रिकल भन्छ है यसलाई। नो स्क्युनेस। अब यति बेला यहाँ स्क्युनेस भएन, डाटा लेफ्टतिर र राइटतिर यदि बराबर हुने हो भने यति बेला स्क्युनेस हुँदो रहेछ है। अब स्क्युनेस नभएको केसमा हामी के हेर्छौँ त? त्यो स्क्युनेस भएन भने सिमेट्रिकल भन्छौँ क्या। यसलाई यस्तो केसमा सिमेट्रिकल हुँदो रहेछ भनेपछि कुनै पनि एउटा डाटामा मिनसँग मेडियनसँग मोड बराबर छ भने त्यो डाटामा लेफ्ट र राइटतिर डाटा बराबर हुन्छ, सिमेट्री हुँदैन, अर्थात् स्क्युनेस हुँदैन, सिमेट्रिकल हुन्छ भन्ने है। स्क्युनेस हुँदैन भन्ने सिमेट्रिकल हुन्छ भनेर भन्नुपर्ने छ भनेपछि अब त्यसको फिगर हेर्दै गर्दाखेरि बेल सेप हुन्छ। यस्तो सेप हामीले यदि भ्यालु र फ्रिक्वेन्सी दिएर ल र ग्राफमा ल र राख्यौँ भने हिजोको जस्तै, अब हिजो यसरी आएको थियो, टाढा यस्तो पार्ट आएको थियो भने अब आज यसरी आउँछ अरे, लेफ्टतिर राइटतिर बराबर हुने। यो के हो? सिमेट्रिकल केस। सधैँ यस्तो हुँदैन। अब कहिले कुनै केसमा कस्तो हुन्छ, यहाँबाट यसरी गएर हामीले के गर्न सक्छौँ? लेफ्टतिर थोरै डाटा भएको, राइटतिर धेरै डाटा भयो। जस्तै एक्स एक्सिस र वाइ एक्सिस हुँदै गर्दाखेरि यहाँ लेफ्टतिर थोरै डाटा अनि राइटतिर धेरै डाटा हुनसक्छ। मिन, मेडियन, मोड यहाँ भयो भने यतातिर लेफ्टतिर हेर्दा थोरै छ, राइटतिर बढी छ, यसलाई पोजिटिभली स्क्युड हुन्छ। अनि त्यस्तै गरी राइटतिर लेफ्टतिर धेरै डाटा छ अनि राइटतिर थोरै डाटा छ, यस्तो पनि हुनसक्छ। यहाँनिर मिन भयो भने हो त्यति बेला यसलाई नेगेटिभ स्क्युड भनिन्छ। अब फेरि यसरी मिनिङ भ्यालु नै निकालेर पोजिटिभ स्क्युड र नेगेटिभ स्क्युड भन्नु पर्यो भने जस्तो मिनसँग मेडियनसँग मोड बराबर भयो भने नो स्क्युनेस अथवा सिमेट्रिकल। यदि यसलाई ठिक उल्टो बनाइदिने हेर है, मिन सबभन्दा ठुलो छ अनि त्यस पछाडि मेडियन छ अनि त्यस पछाडि मोड छ भने
यति बेला यसलाई पोजिटिभली स्क्युड। अनि फेरि मिन सबभन्दा सानो छ, मेडियन त्यसपछिको ठुलो छ अनि त्यस पछाडि मोड छ भने यसलाई नेगेटिभली स्क्युड पनि भन्न सकिन्छ। भनेको अर्थ अब हामीले मिन मेडियन र मोड मात्र निकालेर पनि के हुन्छ स्क्युनेस मेजर गर्न सक्दो रहेछ। मिन मेडियन र मोड जुनसुकै डाटाको मिन मेडियन र मोड निकाल्यौँ भने तीनटै बराबर छ भने नो स्क्युनेस अथवा यसलाई सिमेट्रिकल भनिन्छ। अनि त्यहाँ मिन मेडियन र मोड निकाल्दै गर्दा मिन सबैभन्दा ठुलो, त्यस पछाडि मेडियन, त्यस पछाडि मोड छ भने त्यसलाई पोजिटिभली स्क्युनेस। अनि मिन सबैभन्दा सानो, त्यस पछाडि मेडियन, त्यस पछाडि मोड छ भने त्यसलाई नेगेटिभली स्क्युड भनिन्छ। भनेपछि अब स्क्युनेस मेजर गर्नलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी जाने पनि हुँदो रहेछ। हामी स्क्युनेस मेजर गर्नको लागि मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट नै हामी स्क्युनेस मेजर गरिदिन पनि सक्दो रहेछ, मिन मेडियन र मोड निकालेर। अब पोजिटिभली स्क्युड, नेगेटिभली स्क्युड, त्यो पहिला मिनिङ बुझिहालौँ। पोजिटिभली स्क्युड भनेको के रहेछ, डाटा राइटतिर बिचको एभरेज भन्दा डाटा राइटतिर बढी रहेछ भन्ने बुझ्नु। नेगेटिभली स्क्युड भनेको लेफ्टतिर बढी रहेछ भन्ने बुझ्नु। अब नेगेटिभली स्क्युड र पोजिटिभ स्क्युड हामी कमेन्ट गर्ने बेलामा बुझ्ने एउटा कमेन्ट चाहिँ त्यही स्क्युनेस नै भन्छौँ, पोजिटिभली स्क्युड नै भन्छौँ, नेगेटिभली स्क्युडले भन्छौँ र अनि सिमेट्रिकलै भन्छौँ जेरो आयो भने। जस्तो सिमेट्रिकल डाटामा के हुने रहेछ, मिन मेडियन र मोड बराबर हुन्छ। अघि मैले यति बेर भनेको त्यही भनेपछि बिचको एभरेजले डाटा लेफ्ट र राइटतिर बराबर बनाउँछ। अब अहिले हाम्रो कन्सर्न भनेको के हो त, अब स्क्युनेसतिर छ। स्क्युनेस हुनलाई अब मिन मेडियन मोड बराबर नभएको डाटा हुनु पर्यो है। त्यसो भने स्क्युनेस मिन्स द एब्सेन्स अफ सिमेट्री अर डिपार्चर फ्रम द सिमेट्री। अब यसलाई डाटा सिमेट्रिकल हुनु भएन, सिमेट्रिकल डाटा भयो भने त मिन मेडियन मोड बराबर हुनु पर्यो। त्यसो भने एब्सेन्स अफ सिमेट्री नै के रहेछ, स्क्युनेस रहेछ। सिमेट्रीको एब्सेन्स भनेको के हो त, डाटा लेफ्ट र राइटमा बराबर नहुनु नै, कि लेफ्टतिर बराबर के बढी हुनु हो कि राइटतिर बराबर बढी हुनु हो। लेफ्टतिर बढी भए नेगेटिभली स्क्युड, राइटतिर भए पोजिटिभली स्क्युड भनेपछि अब स्क्युनेस कति टाइपको हुँदो रहेछ हेर त। स्क्युनेस दुईवटा टाइपको हुँदो रहेछ, एउटा पोजिटिभ स्क्युनेस, अर्को नेगेटिभ स्क्युनेस। अब पोजिटिभ र नेगेटिभ स्क्युनेस त मैले बताइसकेँ। डाटा लेफ्टतिर बढी भएकोलाई नेगेटिभली स्क्युनेस, नेगेटिभली स्क्युड हैन, अनि राइटतिर बढी भएकोलाई पोजिटिभली स्क्युड। अब लेफ्टतिर र राइटतिर कति कति बेला बराबर हुन्छ अर्थात् के अरे बढी हुन्छ भन्ने कुरालाई सामान्य हामी हेऱ्यौँ भने हाम्रो बुकबाटै म सरसर्ती एक्सप्लेन गराउँदैछु है। जस्तो ल यसमा हेर त, यहाँनिर पोजिटिभ स्क्युनेसको मैले यो पार्टलाई लिएर आएँ। पोजिटिभ स्क्युनेस भनेको के रहेछ, अ डिस्ट्रिब्युसन इज सेड टु हैव द पोजिटिभ स्क्युनेस इफ द टेल अफ द फ्रिक्वेन्सी कर्व अफ द डिस्ट्रिब्युसन हैज लङ्गर टेल अन द राइट साइड देन द लेफ्ट। भनेको मिनिङ अब हेर्दै गर्दा डाटा ल यदि ग्राफमा राख्यो भने राइटतिर लामो पुछार हुनुपर्छ अरे, लङ्गर टेल इन द राइट भनेपछि डाटा राइटतिर बढी हुनुपर्छ भन्न खोजेको हो यसले हो। यति बेला के हुँदो रहेछ, डाटा राइटतिर बढी हुनको लागि मिन सबभन्दा ठुलो हुनु पर्यो, त्यस पछाडि मेडियन हुनु पर्यो, त्यस पछाडि मोड हुनु पर्यो। हेर त यति बेला मिन सबैभन्दा ठुलो, त्यस पछाडि मेडियन, त्यस पछाडि मोड। यस्तो यदि कुनै पनि डाटामा ग्राफमा नगइकन मैले स्क्युनेस कमेन्ट गर्छु भन्ने हो भने मिन मेडियन र मोड निकाल्ने, मिन सबैभन्दा ठुलो छ, त्यस पछाडि मेडियन, त्यस पछाडि मोड हो भने यो डाटामा पोजिटिभ स्क्युनेस छ भनेर भन्न सकिन्छ अरे कि। अनि ग्राफमा हेर्ने हो भने यस्तो हुन्छ, ग्राफमा हेर्ने हो भने ल हेर मिन सबैभन्दा ठुलो छ, त्यस पछाडि मेडियन छ, त्यस पछाडि मोड छ। त्यति बेला के हुँदो रहेछ, अब डाटा राइटतिर बढी लामो पुछार हुन्छ भनेको अर्थ डाटा राइटतिर बढी छ भन्ने बुझिन्छ। यसलाई पोजिटिभ स्क्युनेस। अब यसको जस्ट उल्टो गर्ने हो भने के हुन्छ, नेगेटिभ, लेफ्टतिर बढी छ भन्ने आउनु पर्यो। लेफ्टतिर बढी छ भन्ने आयो भने जसलाई नेगेटिभली स्क्युड गरिन्छ। अगाडिको ठिक उल्टो हुनु पर्यो, नेगेटिभली स्क्युड। नेगेटिभली स्क्युडमा किन पर्यो, मिन मेडियन र मोडमा मोड सबैभन्दा ठुलो हुनु पर्यो। यसलाई ठिक उल्टो बनाइदिने भने ल हेर त, अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यो भित्रमा के हुन्छ, मोड सबैभन्दा ठुलो, त्यस पछाडि मेडियन, त्यस पछाडि मिन भयो भने त्यो डाटा के हुन्छ, अब नेगेटिभली स्क्युड हुन्छ। अब यसको लङ्गर टेल इन द लेफ्ट हुनु पर्यो। फेरि हेर है, अघि राइटतिर लामो
पुछार थियो भने अब लेफ्टतिर लामो पुछार भएको डाटा यहाँनिर अब ग्राफमा हेर्ने भने लेफ्टतिर डाटा बढी देखिन्छ। लेफ्टतिर डाटा बढी भनेकै के हो त? नेगेटिभली स्क्युड हो। त्यो लेफ्टतिर डाटा बढी भएको फिगर हेर्नु नि यस्तो हुन्छ ल। अब मिन सबैभन्दा सानो छ, त्यस पछाडि मिडियन ठुलो छ, त्यस पछाडि मोड ठुलो छ। अब डाटा हेर्दै गर्छौ भने के हुन्छ? अब पुछार कता बढी छ? लेफ्टतिर बढी छ भनेपछि यहाँ अघि हामीले एउटा इक्जाम्पल लिएको थियौँ नि ब्याङ्कको, हो त्यसको ग्राफमा लाने हो भने यस्तो खाले सेप आउँछ, लेफ्टतिर डाटा बढी भयो। त्यसो भने लेफ्टतिर डाटा बढी भएकोलाई हामी त्यति राम्रो मान्दैनौँ है। त्यही भएर अब कमेन्ट गर्ने बेलामा पोजिटिभली स्क्युड आएको डाटा नै हामी चुज गर्छौँ। जस्तो दुईवटा ब्याङ्कको डाटा दिएर कुन चाहिँ ब्याङ्कमा लगानी गर्न ठिक हुन्छ भन्यो भने त्यहाँको पर्फर्मेन्स राम्रो भएको ब्याङ्कमा लगानी गर्न ठिक होला भनेर हामी पोजिटिभली स्क्युड जुनमा छ हो त्यसैमा हामी भए पोजिटिभ स्क्युड नभए सिमेट्रिकल, जेरो भएको पनि ठिकै हुन्छ, तर नेगेटिभ स्क्युडलाई हामी राम्रो मान्दैनौँ। अब यसरी मैले आज मिनिङ मात्र बुझाउँदैछु हेर। यो मिनिङ बुझाउने भनेको के हुन्छ? अब स्क्युनेसले के गर्दो रहेछ भन्ने कुरा बुझाउँदै थिएँ। अब यो स्क्युनेस हामी पढ्नुपर्ने यहाँ केही टुल्सहरू छन् कि स्क्युनेसभित्र के टुल्स हामी पढ्दैछौँ त, त्यसलाई हामी सामान्य एक्सप्लेन गरौँ अनि त्यसपछि टुल्समा जान कति भ्याइन्छ हामी त्यही अनुसार अगाडि बढाउँ। अब मेजर अफ स्क्युनेसतिर जाउँ। मेजर अफ स्क्युनेस मैले यति बेर स्क्युनेसको मिनिङ बुझाउन खोजेँ। स्क्युनेसले के भन्दो रहेछ? के हुन्छ? डाटा लेफ्टतिर बढ्यो नेगेटिभली स्क्युड, राइटतिर बढी भयो पोजिटिभली स्क्युड र बराबर भयो भने सिमेट्रिकल, नो स्क्युनेस। मैले यति बेर बुझाउन खोजेको यति नै थियो। अब मेजर अफ स्क्युनेस, अब यो स्क्युनेस कसरी नाप्ने त? यहाँ विभिन्न टुल्सहरू छन्। त्यो मध्येको हाम्रो करिकुलममा दिएको टुल्स एउटा टुल्स, पहिलो टुल्स कार्ल पियर्सन मेजर अफ स्क्युनेस भन्ने छ है। कार्ल पियर्सनले निकालेको। कार्ल पियर्सन मेजर अफ स्क्युनेस, मेजर अफ स्क्युनेस। यसलाई कार्ल पियर्सनलाई पर्सोनियन मेजर पनि भनिन्छ है। पर्सोनियन मेजर अफ स्क्युनेस यो एउटा टाइप हामीले पढ्नुपर्ने। अनि दोस्रो बोलिज कोएफिसिएन्ट अफ बोलिज स्क्युनेस। बोलिज मेजर अफ स्क्युनेस, मेजर अफ स्क्युनेस। अनि त्यस पछाडि हाम्रो बुकमा दिएको छ करिकुलममा यो र यसलाई पढेपछि त्यसपछि मुभमेन्टमा गए हुन्छ भनेको छ। यसमा केलिज कोएफिसिएन्ट पनि दिएको छ, एउटा सामान्य फर्मुला, यसलाई पनि हेरेर जान्छौँ हामी। केलिज मेजर अफ स्क्युनेस। अनि त्यस्तै गरी स्क्युनेस बेस्ड अन मुभमेन्ट भन्ने छ। मुभमेन्टबाट पनि हामी स्क्युनेस निकाल्न सक्छौँ। स्क्युनेस बेस्ड अन मुभमेन्ट। हेर त, अब स्क्युनेस हामी कति चारवटा तरिकाले स्क्युनेस मेजर गर्न सक्दो रहेछ। एउटा कार्ल पियर्सन भन्ने व्यक्तिले स्क्युनेस कसरी मेजर गर्ने भनेर हामीलाई बताएको छन्। कार्ल पियर्सनको एप्रोच हेर्छौँ। अर्को बोलिज भन्ने व्यक्तिले एप्रोच बताएको छन्, त्यो बोलिज कोएफिसिएन्ट अर्थात् बोलिज मेजर अफ स्क्युनेस हेर्छौँ। अनि त्यस बोलिज कोएफिसिएन्ट अर्थात् बोलिज मेजर जाने भने केलिज त्यही बोलिजमा डिपेन्ड भएको सामान्य क्वार्टाइलको ठाउँमा डिसाइल प्रयोग गर्ने अर्थात् पर्सेन्टाइल प्रयोग गर्न सिकाएको मात्र हुन्। अनि मुभमेन्ट भन्ने हाम्रो टपिक्समा नै थियो, त्यसकारण स्क्युनेस मुभमेन्टबाट स्क्युनेस कसरी निकाल्न सक्छौँ भन्ने कुरा अब यो हामी स्क्युनेसभित्र पढ्दैछौँ। अनि कुटोसिसको पार्ट दोस्रो पार्ट छ, अनि कुटोसिसमा जान्छ। अब यो मध्येको फर्स्ट आज कार्ल पियर्सन मेजर अफ स्क्युनेस कसरी मेजर गर्ने त? अब यो भन्दा पहिला पढेका दुईवटा युनिटमा हामीले के पढेका थियौँ? त्यहाँ मिन निकाल्न जान्यौँ, मेडियन निकाल्न जान्यौँ हैन, अनि मोड निकाल्न जान्यौँ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्न जान्यौँ हैन। हो यिनी टुल्सहरू। अनि त्यस्तै गरी क्वार्टाइलहरू निकाल्न जान्यौँ, जस्तो Q1, Q2, Q3। अनि त्यस्तै गरी डिसाइलहरू निकाल्न जान्यौँ D9 सम्म।
अनि पर्सेन्टाइल निकाल्न जाने हो P1 देखि P99 सम्म हो। यिनी कुरा नजानेको भए फेरि यो युनिट पनि हामी अलिक स्पष्ट नहुन सक्छ। यो धेरै जसो दोस्रो युनिटमा के अरे सुरुको युनिटमा पढेका थियौँ हामीले, मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढेका थियौँ। अनि यो स्ट्यान्डर्ड डेभिएसन भन्ने हामी दोस्रो युनिट अर्थात् मेजर अफ डिस्पर्सनमा हेरेका थियौँ। त्यही भएर अब यिनीहरू पहिला हामी रिभाइज गर्नै पर्छ। मिन, मेडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, क्वार्टाइल, डिसाइल, पर्सेन्टाइल, यिनीहरू कस्तो डाटामा कसरी निकाल्ने भन्ने सर र दिमागमा छ भने अबको युनिट हामीलाई गाह्रो हुँदै हुँदैन। जति फर्मुला छन् यिनै सिम्बोलमा डिपेन्ड गरेका छन् है। अब यहाँ भएको पहिलो जस्तो बोलिज मेजर अफ स्क्विनेज भन्यो नि, सरी कार्ल पियर्सन मेजर अफ स्क्विनेज, कार्ल पियर्सन मेजर अफ स्क्विनेज, मेजर अफ स्क्विनेज, यो कार्ल पियर्सन मेजर अफ स्क्विनेजलाई एसके भनेर जनाइन्छ है। किन केबाट कार्ल पियर्सन आएको हुनाले यसले स्क्विनेज जनाएको एसके भनेर जनाइन्छ। यसको फर्मुला नै मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन हो। अब योभन्दा अगाडि हामी पढेकोबाट मिन पनि निकाल्न सकेनौँ, मोड पनि निकाल्न सकेनौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकेनौँ भने त स्क्विनेज कसरी निकाल्ने? हेर त, अब हाम्रो सबै कुरा केमा डिपेन्ड भयो? मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन। मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन गर्ने। यदि मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन गर्दै गर्दाखेरि यसको कमेन्ट गर्दै गर्दा इफ एसके इज ग्रेटर देन 0, यदि यहाँबाट निकालेको भ्यालु 0 भन्दा ठुलो आयो भने देन द डाटा इज के हुनु पर्यो? ल भन त, इज पोजिटिभली स्क्युड हैन? किन भन्दा स्क्विनेज त्यहाँ हामीले निकालेको स्क्विनेज 0 भन्दा बढी आयो भने त पोजिटिभ हुनुपर्छ, त्यस कारण डाटा राइटतिर बढी हुनुपर्छ भन्ने बुझ्नु पर्यो। इफ एसके इज लेस देन 0 देन द डाटा इज के हुनु पर्यो? नेगेटिभली स्क्युड। अनि त्यस्तै गरी एसके कहिले काहीँ के हुन्छ? 0 पनि आउन सक्छ। एसके इज इक्वल टु 0 देन द डाटा इज सिमेट्रिकल। हेर त, अब हामीले कार्ल पियर्सनले पत्ता लगाइदिएको टुल्स मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन गरेर भ्यालु निकाल्यौँ भने यसले स्क्विनेज मेजर गर्दो रहेछ। अनि मेजर गर्दै गर्दा आएको एन्सर अनुसार कमेन्ट गर्न सक्नु पर्यो। मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन जस्तो सधैँ मोड निकाल्न सकिने थिएन नि हामीले। जस्तो मैले मोड पढाउने बेला भनेको थिएँ डबल हाइएस्ट फ्रिक्वेन्सी भयो भने मोडमा डाटा इल डिफाइन हुन्छ भनेको थिएँ। ओ त्यति बेला होइन, डाटा इज इल डिफाइन्ड भनेपछि दुईवटा हाइएस्ट फ्रिक्वेन्सी भयो भने हामीले मोड निकाल्नलाई के गर्थ्यौँ? 3 मिडियन माइनस 2 मिन गर्थ्यौँ हो। अर्थात् 3 मिन माइनस 2 मिडियन के गरेका थियौँ? ल एकजनाले के अरे त्यसको इल डिफाइन भएको बेलाको मोडको फर्मुला के थियो भन त? भन्न सक्छ कसै? Mode is equal to 3 median minus 2 min. 3 median minus 2 min. 2 min। अब हामीले पहिला तीनवटा मिन, मेडियन र मोड मध्ये तीनवटा मध्ये कुनै दुईवटा दियो भने अर्को भ्यालु निकाल्न पनि त्यसैलाई प्रयोग गर्छौँ। एउटा सर्ट क्वेसनमा त्यसलाई फोकस गरेर सोधेको पनि थियो। अब त्यो फर्मुला याद गरेर अगाडि जानु पर्यो है। अब फेरि मेडियनबाट मोड घटा के अरे मेडियन घटाउने हो कि मिनबाट मेडियन घटाउने हो कि मेडियनबाट मिन घटाउने हो भनेको बुकमा हेरेर कन्फर्म गर। अब यहाँ मैले त्यही कुरालाई लेखिदिएको छु। व्हेन डाटा इज इल डिफाइन्ड, यदि डाटा इल डिफाइन्ड भयो भने यसको कहाँबाट आएको छ? 3 मिन माइनस मेडियन राइट अपन स्ट्यान्डर्ड डेभिएसन। अब यदि मोड निकाल्न सकेनौँ भने मिन र मेडियन प्रयोग गरेर पनि हामी भ्यालु निकाल्न सक्छौँ भन्ने हो है। डाटा इल डिफाइन भयो भने यही माथिको फर्मुलालाई हामी यस्तो तरिकाले पनि लेख्न सक्छौँ। अनि त्यसैकोबाट
ल मैले म्युट गरिदिएँ। यो आफ्नो आफ्नो ख्याल गर न, कसैकोबाट यहाँ डिस्टर्ब आइरहेको थियो। यस्तो भयो भने फेरि हामी एउटा लयमा हुन्छौँ अनि फेरि इन्टरप्ट हुनुपर्छ कि। ल यसमा मैले त्यो कार्ल पियर्सन मेजर अफ स्कुनेस भन्दै गर्दाखेरि हामी दुईटा पार्टको कार्ल पियर्सन मेजर अफ स्कुनेस निकाल्न सक्दो रहेछौँ। पहिलो के रहेछ, मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन। अनि यदि त्यसमा मोड निकाल्न सकेनौ भने भनेको अर्थ कहिले काहीँ डाटा इल डिफाइन हुन्थ्यो नि, हो त्यति बेला ल मैले तिमीहरूको बुकको एउटा पार्टलाई करप्ट गरेर ल्याउँदै गर्दा यस्तो छ हेर, कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्कुनेस भनेको एसके, यो एसके के नै लेखेछ हैन, मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन, यही हो मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन। बट व्हेन द मोड इज इल डिफाइन, यहाँ अघि नै भन्यो। त्यसो भने मोड भनेको यस्तो फर्मुला थियो, 3 मेडियन माइनस 2 मिन रहेछ हो। हेर त तिम्रो मिन माइनस मेडियन भनेको थियो हो, मोड भनेको के रहेछ 3 मेडियन माइनस 2 मिन भन्दो रहेछ, 3 मेडियन माइनस 2 नै भनेको। ल ठीक छ। ल यसलाई सम्झ है, यो 2 नम्बरमा कुनै दुईवटा भ्यालु दिएर अर्को भ्यालु निकाल्नको लागि यसलाई धेरै पटक प्रयोग हुने फर्मुला हो। यहाँ पनि त्यही प्रयोग गरे, स्कुनेस ए माथि लगेर अब मिन माइनस मोडको ठाउँमा के राख्दिने, 3 मेडियन माइनस 2 मिन यहाँ लगेर राखिदिने हो भने यस्तो फर्मुला आउँछ, 3 मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन भनेर आउँदो रहेछ। त्यसकारण यदि मोड निकाल्न सक्यौँ भने के हुनु पर्यो, स्कुनेस भनेको के आउँदो रहेछ, यो मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन भन्ने लगाउने। यदि मोड निकाल्न सकेनौ भने के हुनु पर्यो, 3 मिन माइनस मेडियन अपन स्ट्यान्डर्ड डेभिएसन भनेर फर्मुला लगाउनु भन्ने एप्रोच चाहिँ कसको एप्रोच रहेछ, कार्ल पियर्सन भन्ने व्यक्तिको एप्रोच रहेछ, जसलाई पर्सोनियन पनि भनिन्छ। त्यसकारण अब पर्सोनियन कोएफिसिएन्ट अफ स्कुनेस भन्यो भने पनि अर्थात् कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्कुनेस भन्यो भने पनि हामीले निकाल्नु पर्ने के रहेछ, दुईटा फर्मुला याद गर, मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन है, मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन सम्झ एउटा, जहाँ मोड निकाल्न सकिँदैन त्यहाँ 3 मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन भन्ने रहेछ। कार्ल पियर्सनले निकालेको हामीलाई दिएको एप्रोच हो, जसलाई फर्स्ट मेजर अफ स्कुनेस पनि भनिन्छ। अनि त्यस्तै अर्को छ बोलिज कोएफिसिएन्ट अफ स्कुनेस भन्ने छ कि, बोलिज कोएफिसिएन्ट अफ स्कुनेस। यो बोलिज कोएफिसिएन्ट केमा डिपेन्ड गरेको हुन्छ भन्दा क्वार्टाइलमा डिपेन्ड गरेको हुन्छ। मिन योभन्दा पहिला हामीले एक्सप्लेन गरेको के थियो, मिन मोड मेडियन स्ट्यान्डर्ड डेभिएसन डिपेन्ड गरेको थियो। अब दोस्रो फेरि बोलिज कोएफिसिएन्ट भनेको के त ल, एसके कार्ल पियर्सनमा एसके के नै लेख्यो, बोलिज कोएफिसिएन्टमा एसके बी लेख्यो, बीबाट बोलिज भएको हुनाले अब हेर एसके बी भनेको के रहेछ, अब क्वार्टाइलमा डिपेन्ड गर्यो, Q3 प्लस Q1 माइनस 2 मेडियन अपन Q3 माइनस Q1 है। अब कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्कुनेस भन्यो भने माथिको फर्मुला लगाउनु पर्यो, बोलिज कोएफिसिएन्ट अफ स्कुनेस भन्यो भने यो फर्मुला लगाउनु पर्यो, Q3 प्लस Q1 माइनस 2 मेडियन अपन Q3 माइनस Q1 भन्ने लगाउनु पर्यो। अब यसमा यो कार्ल पियर्सन पढिसकेपछि किन बोलिज चाहियो भन्ने कसैको दिमागमा आउँछ भने त्यसलाई यो बोलिज कोएफिसिएन्टले ओपन इन्डेड डाटामा पनि के अरे स्कुनेसको मेजर गर्ने भएको हुनाले बोलिज कोएफिसिएन्ट चाहिएको है। जस्तो अब पहिलो हामीले पढेको, यहाँ हामीले पढे मध्येको पहिलो युनिटमा मेजर अफ सेन्टर टेन्डेन्सीमा ओपन इन्डेड डाटा देख्यो भने मेडियन निकाल्थ्यौ। हामीले पढेको दोस्रो युनिट थियो मेजर अफ डिस्पर्सनमा, यदि ओपन इन्डेड डाटा देख्यौ भने क्वार्टाइल डेभिएसन निकाल्थ्यौ। अब हामीले पढ्न लागेको तेस्रो युनिटमा ओपन इन्डेड डाटा देख्यौ भने फाइन्ड द सुइटेबल कोएफिसिएन्ट अफ स्कुनेस भनिदिएको बेलामा हामी बोलिज कोएफिसिएन्ट निकाल्छौँ है। त्यो कुरालाई नबोल्नु, यो बोलिज कोएफिसिएन्ट भनेको ओपन इन्डेड डाटामा पनि निकाल्न सकिन्छ है। ओपन इन्डेड डाटाको लागि सुइटेबल मेजर अफ स्कुनेस भनेको बोलिज कोएफिसिएन्ट हो। अब यो दुईवटा, यसलाई कार्ल पियर्सन र बोलिज कोएफिसिएन्ट अफ स्कुनेस निकालेको दुईटै हुन त स्कुनेस नै हो नि। अब स्कुनेसमा कमेन्ट गर्ने अगाडिको जस्तै स्कुनेस निकालेर पोजिटिभ आयो भने यसलाई पोजिटिभली स्क्युड भन्नु, नेगेटिभ आयो भने नेगेटिभली स्क्युड भन्नु र जेरो आयो भने सिमेट्रिकल भन्नु। यो दुईवटा एप्रोच, एउटा बोलिज कोएफिसिएन्टको एप्रोच, अर्को कार्ल पियर्सन कोएफिसिएन्टको एप्रोच।
यो जो सबैमा हामी पहिले पढेका सिम्बल परेको भएको हुनाले अब यस्ता इक्जाम्पलहरू तिमीहरू मजाले गर्न सक्छौ, किनकि त्यहाँ क्वार्टाइल मैले सिकाइसकेको छु, मेडियन सिकाइसकेको छु, अनि त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन पनि हामी सिकिसक्यौँ। भनेपछि एउटामा मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन, अर्कोमा Q3 + Q1 - 2 मेडियन बाई Q3 - Q1 निकाल्ने र कमेन्ट गर्ने हो। त्यसकारण अब यही अनुसार एक्सरसाइजमा करिब 20-25वटा क्वेसन हुनुपर्छ। हेर, क्वेसन नम्बर 1 बाट क्वेसन नम्बर 25 अर्थात् 20 कति छ त्यसलाई हेर्दै जानु। यो एक्सरसाइजका तिनी क्वेसनहरू यिनी सिम्बल निकाल्ने अनि यहाँ लगेर भ्यालु राख्ने। त्यही भएर सबै पुरानो युनिटमा डिपेन्ड गरेको युनिट भएको हुनाले अब तिमीहरू क्यालकुलेसन गर्न सुरु गर्नु। अब कहीँनिर झुक्यो भने म अर्को क्लासमा यिनीहरूसँग रिलेटेडलाई म सल्भ गरिदिन्छु। ल अब बुकका इक्जाम्पल तिमीहरू आफै हेर्नुपर्ने हुन्छ, किन भन्दा हाम्रो 6:56 भइसकेछ। अब यसको मिनिङ फेरि तिमीहरूको क्लास, तिमीहरू अर्को क्लासमा जानुपर्छ, म पनि